इजरायलमा हजारौं बन्धक रिहाई सम्झौताको माग गर्दै प्रदर्शन गरिएको छ। बन्धकहरूको शव फेला परेपछि तेल अभिभमा हजारौंले प्रदर्शन गरेका हुन्। गाजा स्ट्रिपमा हमासले बन्धक बनाएका 6 जनाको शव सैनिकहरूले फेला पारेपछि इजरायलभरि 10,000 मानिसहरूले जुलुस निकालेका छन्, जसले राष्ट्रिय आक्रोश पनि निम्त्याएको छ। इजरायली झण्डा लगाएका प्रदर्शनकारीहरू तेल अभिभ, जेरुसलम र अन्य सहरहरूमा उत्रिएका छन्। प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र उनको सरकारले 7 अक्टोबरको हमलामा हमासले बनाएका बाँकी बन्धकहरूको रिहाईको लागि सम्झौतामा पुग्न पर्याप्त काम नगरेको आरोप लगाउँदै प्रदर्शनकारीहरू सडकमा उत्रिएका हुन्। आइतबारको विरोध प्रदर्शन धेरै हदसम्म शान्तिपूर्ण रहे तापनि भिडले पुलिस लाइनहरू तोडेर तेल अभिभको प्रमुख राजमार्ग अवरुद्ध गरेका छन्। प्रमुख इजरायली श्रम युनियन हिस्टाड्रुटले राष्ट्रव्यापी आम हडतालको आह्वान पनि गरेको छ। सब भेटिएका बन्धकहरूमा कार्मेल गट, इडेन एरुसलामे, हर्स गोल्डबर्ग पोलिन, अलेक्जेन्डर लुबानोभ, इलमङ सरुसी र मास्टर सार्जेन्ट उरी दानिनो रहेका छन्, जसमध्ये गोल्डबर्ग पोलिन अमेरिकी नागरिक रहेका छन्। इजरायली सेना पुग्नुभन्दा केही समय अघि मात्र उनीहरूको हत्या गरिएको सेनाले जनाएको छ। उनीहरूको शव इजरायल लगिएको सेनाले जानकारी दिएको छ। बन्धकका परिवारहरूको फोरमले 11 महिनासम्मको भोग, प्यास, यातना सहेका बन्धकहरूले युद्धविराम सम्झौतामा भएको ढिलाइका कारण ज्यान गुमाउनु परेको बताएको छ। गत अक्टोबर 7 हमासले गरेको आक्रमणमा इजरायलमा झण्डै 1200 जनाको ज्यान लिएको थियो भने 100 जनालाई हमासले बन्धक बनाएको थियो। नेतन्याहुको सरकार र हमासबीच युद्धविराम सम्झौता गराउन प्रयासको एक हिस्साको रूपमा बन्धकहरूका परिवारहरूले देशव्यापी हडताल को लागि हप्तौंदेखि दबाब दिइरहेका छन्। गाजामा कति बन्धकहरू छन् अझै स्पष्ट भन्न सकिने अवस्था छैन। हमासले 7 अक्टोबर 2023 दक्षिण इजरायलमा आक्रमण गर्दा 251 व्यक्तिको अपहरण गरेर र 1200 अन्यलाई मारेको थियो। इजरायलले गाजामा हमास विरुद्ध प्रतिकारात्मक सैन्य अभियान सुरु गरेको छ। अक्टोबर 7 यता 40,530 भन्दा बढी मानिस मारिएको हमासद्वारा सञ्चालित देशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्जुन नेपाल, काठमाडौँ।